जया यहाँनिर हामी प्रभुलाई धन्यवाद दिन्छौँ होइन। प्रभुले लानुभयो भने पनि हामी खुसी छौँ होइन। प्रभुले जीवन दिनु भने पनि खुसी छौँ। प्रभुलाई धन्यवाद छ होइन, यो रोग हामीलाई दिनुभएकोमा एकदम धन्यवाद प्रभुलाई। ल हामीलाई केही छैन, केही कम्प्लेन छैन प्रभुसँग, हाम्रो केही कम्प्लेन छैन। प्रभुले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ होइन। प्रभुकै इच्छा प्रभुले पुरा गर्नुहुन्छ। हामी सबै कुरालाई जिम्मा दिएको प्रभुलाई होइन। प्रभुले जे गर्नुहुन्छ हामी खुसी छौँ, हामीलाई केही कम्प्लेन छैन। धन्यवाद छ प्रभुलाई होइन। प्रभुले हामीलाई यो दिनुभयो, ठिक छ। ल चिन्ता गर्नु पर्दैन है। ल होइन ऊ आएर मैले धेरै खुसी पाएको थिएँ। यो 5 वर्ष मेरो लागि कहिले नबिर्सने वर्ष भयो। अनि प्रभुले छोरा दान दिनुभयो। अनि कहीँबाट फोन आउँथ्यो मलाई, राजीव भाइ लेख्नुको लागि सन्डे स्कुल डेको लागि तपाईँहरू आइदिनुपर्छ है भनेर। म हजुर हुन्छ भनेर यता फोनमा बात मात्रै मारेको हुन्छ। फर्केर हेर्दाखेरि आमा छोरा हाँसेर लुगा हाल्दै हुन्छ ब्यागमा क्या, हामी पनि जानु पाउँछौँ भनेर। यति साह्रो मलाई सेवामा सङ्गत साथ दिन्थ्यो क्या उसले है। यस्तो प्रकारले गर्नु उस्तो प्रकारले गर्नु, मैले धेरै कुरा सिकेँ। यस्तो गर्नु उस्तो गर्नु। अनि म हरेस खाएको बेलामा उसले नै सम्हाल्थ्यो, कहिले मलाई धोका दिएन। अनि केही कुराहरू छन् जो उसले बिमारी अवस्थामा भएको मलाई भनेको, त्यो चाहिँ मैले तपाईँहरूलाई सुनाउनु पर्छ भन्ने मलाई भयो क्या। लगभग 1 महिना 22 दिन 23 दिन ऊ यति साह्रो बिमार भयो है यो कोभिडले गर्दा। जब ऊ हस्पिटलमा हुन्थ्यो अनि म भेट्न जाँदाखेरि मलाई यति साह्रो पर्थ्यो। मैले के भनेर सम्झाउन गर्थेँ, जहिले प्रार्थना गर्थेँ। त्यो चाहिँ कोही साह्रो पर्दाखेरि मैले 3 पल्ट चाहिँ लुकेर प्रार्थना गरेँ क्या। उसकै मैले लुकेर प्रार्थना मैले भन्थेँ, प्रभु तपाईँको छोरीलाई साह्रो दुःख भयो, अब लानुहोस् भनेर भने। तर मलाई प्रभुले यसो भन्नुभयो, मैले जयालाई धोका दिन्छु जस्तो लाग्यो क्या। तिमी जाऊ ल जया भनेर भने मैले धोका दिन्छु जस्तो लाग्यो। मैले एक दिन मैले आँटै गरेँ, हिम्मतै गरेँ। त्यहाँदेखि मैले सोधेँ क्या, जया प्रभुले जीवन दिनुभयो ठिकै छ, यस्तै प्रकारले भनेको थिएँ भने मृत्यु दिनु भने पनि ठिकै छ होइन। उसले हाँसेर ठिकै छ भने क्या। तिमीलाई दुःख छैन होइन? दुःख छैन। प्रभुसँग केही कम्प्लेन छ हाम्रो? केही कम्प्लेन छैन। जुन दिन यो रोग दिनुभयो त्यही दिनदेखि धन्यवाद चढाएको हामीले, केही कम्प्लेन छैन। किनभने मैले देखेको छु उसको त्यो सास फेर्नु कति साह्रो परेको उसलाई हिट भएको मैले देखेको छु क्या। त्यही भएर मैले भने त्यहाँ तिमी जाऊ अब राम्ररी त्यहाँ नबस् तिमी भनेर पनि एउटा भन्दाखेरि ल भनेर भने क्या उसले। तर पनि हाँसी नै लागेको थियो अन्तमा पनि ल भनेर मैले भने जाऊ तिमीलाई यहाँ दुःख छ, आउँछु तिमीहरूको भेट्न भनेर भने डक्टर छेउमा बसेको डक्टर रुँदै क्या। डक्टरले बाइबल हाम्रो टाउकोमा राखेर ब्लेसियो भनेर हामी दुईजनालाई चाहिँ मागेको छु क्या। प्रभु तपाईँले जयालाई माग्नु भयो, मसँग तपाईँलाई जया दिँदैछु। तर जुन दिन म माथि आउँछु त्यति बेला म तपाईँलाई पहिल्यै गएर सोध्छु क्या, प्रभु मेरो जया कहाँ राख्नुभएको छ तपाईँले भनेर। म त्यति बेला चाहिँ जया खोज्छु भनेको छु मैले प्रभुलाई। अनि म त्यही निश्चयतामा म बसेको छु। अनि एउटा कुरा मेरो मन बाँध्ने कुरा मैले के पाएको भन्दाखेरि चाहिँ यस्तो परिस्थिति मैले बिताएको छु। यो मेरो नङको औँलाभित्र कटकट दुख्थ्यो क्या, बेसी वेदना भएर बस्न सक्दिनँ, हातहरू थर काम्थे।
आदरमा डुलेछु आदरमा संसारमा दुःख र शङ्का उनको शरणमा छु औलाद विपत्ति परीक्षा दिन दैवमा मान्नेछु पसिनामा हृदय उनकै निम्ति जिउनेछु प्रभु पसिनामा हृदय उनकै निम्ति जिउनेछु आना प्राण शरीर उहाँलाई सुम्पी उनको सेवा गर्नेछु भयो झटाउँछ उनीलाई सुम्पी उनको सेवा गर्नेछु तपाईहरु विभिन्न जग्गाबाट हामीलाई यस लाइभमा हेरिरहनु भएको छ। हामीलाई विभिन्न जग्गाहरूबाट हेरिरहनु भएको छ। कमेन्टमा तपाईले लेख्न सक्नुहुन्छ कुन जग्गादेखि तपाईले हेरिरहनु भएको छ। हामी एकछिनको लागि मात्रै यसमा लाइभ आउँछौँ। गडली कन्फरेन्समा लाइभ भइरहेको छ। मुक्तिदाताको साथमा मोक्सो हाम्रो जब न्युमोनिया इन्फेक्सन हुन्छ पोजिटिभ हुन्छ त्यति बेला कतिको इम्युनिटी पावर कम्ती भएको कारणले फोक्सोमा एट्याक गर्छ। फोक्सो एट्याक गर्दै न्युमोनियाले हाम्रो फोक्सोलाई ढुङ्गा जस्तो बनाइदिएको हुन्छ। त्यति बेला हामीलाई श्वास प्रश्वास लिनु हामीलाई असुविधा हुन्छ, जसको कारणले गर्दाखेरि हामीले तुरुन्तै डाक्टरको सल्लाह लिइहाल्नुपर्छ। अनि त्यस प्याकेजमा गर्दाखेरि महँगो हुने भयो। त्यसरी र पनि डाक्टरले कोसिस गरिरहेको थियो, तर आखिरमा केही सुधार नआउँदाखेरि उहाँलाई फेरि पनि
यसरी केही सुधार नहुँदाखेरि उहाँलाई 6 तारिकको दिन फेरि न्युटियाबाट यसरी 6 तारिक जुलाईको दिन उहाँलाई न्युटियाबाट मेडिकल नर्थ बेङ्गल मेडिकल कलेजमा स्थानान्तरण गरियो। त्यहाँनिर आइसियु भेन्टिलेटरमा राखियो। त्यसपछि उहाँलाई है अनि न्युटियामा हुँदाखेरि राजीवले सोधे अरे बुहारीलाई, तिमीले त अस्ति आसिङलाई म मरिहाल्यो भनेदेखि त्यो चाउमिन र कोक पो दिनु भनेछ त भन्दै त्यति बेला हाँस्यो अरे। होइन नि त, मलाई कस्तो मनपर्छ नि त, म मर्छु कि भनेर मैले त हाँस्दै भने अरे। त्यस कारणले तर त्यो हाँसो नै रह्यो। अनि 6 तारिक जुलाईको दिन उसलाई स्थानान्तरण गरियो नर्थ बेङ्गल मेडिकल कलेजमा। तर केही सुधार आउनु सकेन। हामी गएर प्रार्थना गऱ्यौँ, हामीले डेडिकेसन गऱ्यौँ, राजीवले पनि डेडिकेसन गर्यो। अनि उनले पनि जवालाई भने तिमीले पनि अब अर्पण गर, तिमी अब जानु सक्छौ, शान्तिसँगले जाऊ, म पनि तिमी भएकोमा चाँडै आउँछु। हामी छुट्टिन्छौँ केही दिनको लागि, भेट हुन्छौँ सधैँको लागि। आज म तिमीलाई परमेश्वरको हातमा अर्पण गर्छु। नानीको लागि चिन्ता नगर, सबैको लागि चिन्ता नगर, तिमी शान्तिसँगले। मैले पनि भने तपाईँलाई संसारमा दुःख कष्ट छ, अब स्वर्गमा शान्ति छ, जानुहोस् ल। हुन्छ हुन्छ होला, म प्रार्थना गरिदिन्छु ल। हुन्छ भने हुन्छ। पहिला त मानेको थिएन, प्रार्थना गरिदिन्छु दुईटा मानेको होइन। यस्तो यस्तो तपाईँलाई यहाँ दुःख भइसक्यो, यति दिन भइसक्यो, प्रायः 2 महिना भइसक्यो तपाईँ हस्पिटलाइज भयो, दुःख छ तपाईँलाई, स्वर्गमा शान्ति छ, म प्रार्थना गरिदिन्छु। बाइबल देखाउँदाखेरि हुन्छ भने मैले प्रार्थना गरिदिएँ त्यो शुक्रबारको दिन। तर हिजो अस्तिको दिनदेखि नै एकदम सिरियस अवस्थामा थियो, डक्टरले केयर गरिरहेको थियो। तर हिजो बिहान प्राय 11:25 जाँदाखेरि उहाँ सधैँभरि शान्तिसँगले सुत्नु भयो। त्यसकारण सधैँको लागि शान्तिसँग सुत्नु भयो। तर अमेट छापहरू कहिले पनि दुखी भएन। त्यस्तो बिमारीको अवस्थामा पनि यसो हामी चाहिँ हाँसिदिने क्या, निश्चितकै हाँसिदिने, हाँसेर जय मसी भन्ने। अशोक दाजुलाई उहाँकै छेउमा राखेको थियो। अशोक दाजुलाई मेडिकलमा राखेपछि मैले सोधिबस् अशोक अङ्कल कस्तो भयो। तर अशोक अङ्कलले पहिल्यै संसार छोडिसक्नु भएको थियो, त्यो कुरो पनि थाहा थिएन। यसरी उनी हिजो 12 तारिक जुलाई 11:25 जाँदाखेरि शान्तिमा प्रवेश गर्नुभएको छ। आज हाम्रो बिचमा उहाँको पार्थिव शरीर मात्र छ र आत्मा परमेश्वर कहाँ गइसकेको छ। यो महामारी कोरोनालाई जितेर उहाँ नेगेटिभ हुनुभयो। त्यसपछि उहाँ आज खुसी, हेर्नुहोस् अनुहार हेर्नुहोस्, उज्यालो छ। कति 2 महिनासम्म उहाँ यसरी यो सङ्घर्षमा जीवन बिताउनु पर्यो। पाइप लगाए, उहाँलाई अक्सिजन लेभल घटेर भेन्टिलेटर राखियो, तर पनि उहाँ अनुहार हेर्नुहोस् आज पनि बोल्दा जस्तो छ, हाँसिरहेको जस्तै छ। यसै कारण परमेश्वरको वचन बाइबलमा यो लेखेको छ, भजन सङ्ग्रह किताब 112 6 पदमा यसरी सम्झनाहरू छोडेर जानुभएको छ। ती अमेट छापहरू परिवारमा छोडेर जानुभएको छ। भजन सङ्ग्रह किताब 112 6 पद, निश्चय ऊ कहिले डगमगाउने छैन, यी कहिले डगमगाउने छैन। धर्मी जनको सम्झना सदा सर्वदा रहिरहनेछ, सदा सर्वदा कहिले डग्दैन। धर्मी जनको सम्झना कहिले डग्दैन। यसकारण तपाईँले सोच्नुहुन्छ होला आज किन यस्तो उमेरमा यो यस्तो भाइरसले सङ्क्रमित बन्यो आज यस्तोमा। तर यो सबैमाथि आउँछ भन्छ परमेश्वरको वचनमा। अहिले परमेश्वरको दासबाट हामी सुन्नेछौँ। यो छोटो जीवनीमा प्रभुले हामीलाई सहायता गरेको हुन्। अब हामी प्रभुको दासबाट हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। हाम्रो छोरी जयिता कालिम्पोङको चाहिँ हाम्रो छोरी यहाँ
कैजलेको चाहिँ बुहारी भयो, मेरो चाहिँ भान्जी। यति थियो। दिनको आज पार्थिव शरीरलाई दफनाउनको निम्ति साथै शोकित परिवारप्रति शोक संवेदना प्रकट गर्ने निम्ति जतिजना उहाँका परिवारको लोकहरू, शाखा सन्तानहरू, छरछिमेकीहरू, मित्रगण साथै चारैतिर विभिन्न मण्डलीबाट आउनुभएका प्रियजनहरूलाई हाम्रा मुक्तिदाता प्रभु येशूको नाममा उहाँलाई स्वागत जनाउँदै अब हामी यो सेवकाईको सम्बन्धमा वचनमा हामी प्रवेश गर्नेछौँ। र आजको वचनको सेवकाईको निम्ति हामी एउटा पद पढ्छौँ। यो चाहिँ भजन सङ्ग्रह किताब 116 अध्यायको 15 पद। भजन सङ्ग्रह 116 अध्यायको 15 पदमा यस प्रकारले लेखिएको छ, परमप्रभुको दृष्टिमा The sight of the Lord is the depth of his sense. परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। उहाँको पवित्र जनहरूको मृत्यु अनमोल छ। हामी यो छोरीलाई प्रभुले दिनुभएको प्रतिज्ञा पनि हामी पढ्छौँ, किनभने प्रतिज्ञाका आधारमा यिनले आफ्नो जीवनलाई आज यो साल पनि व्यतीत गरेका थिए। यो साल त पुरा गर्न पाएन यिनले, तर पनि हामी यसलाई पढिदिन्छौँ। व्यवस्थाको किताब 7 अध्यायको 21 पद। व्यवस्था 7 अध्यायको 21 पद यस प्रकारले लेखेको छ यहाँनिर, Thou shalt not be affrighted at them, for the Lord thy God is among you, a mighty God and tender. तिनीहरूदेखि भयभीत नहुनु, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बिचमा हुनुहुन्छ। थाहा गरिकन उहाँले जो पनि वचन आज फेरि सेवकाईको सम्बन्धमा हामीलाई दिनुहुन्छ त्यसलाई सुन्न हामी तयार हुन्छौँ। त्यसको अगाडि हामी वचनको सहायता निम्ति हामी प्रार्थना गर्दछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर, तपाईँ आफ्नो परिचय यस प्रकार यो छोरीको प्रतिज्ञाद्वारा हामीलाई दिनुभयो। तपाईँ एउटा शक्तिशाली अनि अयोग्य परमेश्वर, माइटी गड, वान। हामी तपाईँलाई धन्यवाद। यस्तो परमेश्वरको उपस्थितिमा आज दिन यो छोरीको आज यस प्रकार यो पार्थिव शरीरलाई लिकन हामी दफनको सेवकाईको सम्बन्धमा विभिन्न जग्गाबाट आएका भएका छोरीछोरी हामी सबैजना आज यस प्रकारले जुटेका छौँ। त्यसमा हामी आज कमजोर छौँ, दुर्बल छौँ। परीक्षणमा आइकन प्रार्थना हामी गर्छौँ। हामीलाई एकपल्ट तपाईँले आफ्नो पवित्र रगतद्वारा धोइकन शुद्ध गरिदिनुहोस्। सबै वातावरणलाई पनि तर आफ्नो पवित्र रगतले छिड्काउ दिकन शुद्ध पवित्र पार्ने काम प्रभुले गरिदिनुहोस्, ताकि थोरै समय भए तापनि यो वचनको सेवकाई जो हामी प्रवेश गरिरहेका छौँ यसद्वारा तपाईँले यो छोरीको निम्ति जो पनि विचार राख्नुभएको थियो, अनि राजीव अनि छोराको निम्ति जो पनि विचार तपाईँले राख्नुभएको थियो, परिवारको लोगको निम्ति जुन पनि विचार तपाईँले राख्नुभएको छ, साथै हामी जति जिउँदछौँ हामी त्यो राख्नुभएको विचारलाई अब तपाईँले आफ्नो वचनद्वारा हामी त्यहाँ प्रकट गर्ने काम गरिदिनुहोस्, ताकि तपाईँको वचनलाई हामी पाइकन हामीलाई जो सान्त्वना चाहेको छ हामीलाई सान्त्वना तपाईँ दिनुहोस् र सबै प्रकारको अवस्थामा तपाईँ हाम्रो साथमा रहिरहनुहुन्छ। हामी तपाईँलाई धन्यवाद पाउँछौँ। अन्धकारका सबै देखिए निश्चित सेवकाई बिरुमा आशिषलाई त्यो सामर्थ्य नाममा बाँध्दै वचनती सबै प्रकारको अगुवाई आशिष अनुग्रह अभिषेक तपाईँ दिन चाहना गरे प्रभु ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आफ्नो बिन्ती सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हाम्रो छोरीलाई यस प्रकारको अवस्थामा आज धेरै सङ्घर्ष गरिकन आज मृत्युको छायाले घेरेको अवस्थामा आज यी धेरै समयसम्म रहनु परेका थिए। मैले विलाजीलाई सोधेको थिएँ, 1 महिना 20 दिन 21 दिन जस्तो यो छोरीले धेरै सङ्घर्ष गरे अनि अन्तमा यिनले आफ्नो प्राणलाई त्याग गरे। तर यहाँनिर हामी परमेश्वर वचनमा के पाउँछौँ, यो जो पनि मृत्यु भएको छ यो चाहिँ परमेश्वरको दृष्टिमा अति नै अनमोल छ। फेरि त्यो पदलाई हामी पढ्छौँ।
भजन सङ्ग्रह 116 परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। हाम्रो छोरीको मृत्यु पनि अनमोल आज बनेको छ। परमप्रभुको दृष्टिमा यो प्रभुको परिचय यो छोरीको आज प्रतिज्ञाले दिएको थियो। उहाँ कस्तो परमेश्वर हुनुहुँदो रहेछ पढिदिनुहोस् त फेरि व्यवस्था किताब 21 अध्यायको 7 अध्यायको 21 पदमा यहाँ लेख्छ हाम्रा परमप्रभु जो हुनुहुन्छ आज कति महान उहाँ हुनुहुन्छ, कति सामर्थ्य उहाँ हुनुहुन्छ। किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भयोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ। अनि उहाँको दृष्टिमा आज छोरीको मृत्यु जो पनि छ आज के भन्न गएको छ अनमोल भन्न। कति मिठो कुरा यहाँनिर पाउँछ। त कसरी चाहिँ आज यो हुन गयो? आज प्रभुको छोराको निम्ति यो मृत्यु जो पनि छ यो आज अनमोल बन्न गएको कुरा यो कसरी हुन सक्छ? अर्को प्रकारले प्रभुका दासहरूले यस प्रकारले भनेका छन् उहाँहरूको निम्ति जो पनि मृत्यु छ त्यो मृत्यु कस्तो हुन्छ भनिकन यहाँनिर एउटा पद हामी पाउँछौँ। फिलिपी किताब 1 अध्यायको 21 पदमा टु मी टु लिभ इज क्राइस्ट एन्ड टु डाई इज गेन। आज यस प्रकारले प्रभुको छोराको निम्ति मृत्युहरू कस्तो प्रकारको है आज कसैको निम्ति अनमोल बन्न गएको छ भने कसैको निम्ति के बन्न गएको छ लाभदायक बन्न गएको छ। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ तर मर्नु चाहिँ लाभ हो। हामी मर्नको निम्ति हामी डराउँदैन। जब हामी प्रभुलाई पाउँछौँ आज जब हामी प्रभुमा भइकन हाम्रो जीवनलाई आज हामी जिरहेका हुन्छौँ प्रभुमा हाम्रो सम्पूर्ण भरोसा हुन्छ। किन हाम्रो प्रभु जो हुनुहुन्छ उहाँ भयङ्कर हुनुहुन्छ, उहाँ आज भयोग्य हुनुहुन्छ, उहाँ आज सामर्थ्य हुनुहुन्छ, उहाँ हाम्रो बिचमा सधैँ रहनुहुन्छ। त्यसैले आज मृत्यु यो सबभन्दा अन्तिम शत्रु भनेको आज परमेश्वरको वचनमा आज के गरेको छ लेखेको छ। यो पनि आज प्रभुको छोराछोरीको निम्ति आज के बनेर जान्छ है आज केही बेकामको आज बनेर गएको कुरा हामी परमेश्वर वचन यस प्रकार लेखेका हामी पाउँछौँ। पहिलो कोरिन्थी किताब 15 अध्यायमा 26 पदमा आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु। अनि 54 पदमा यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ यस मरणशीलले अमरतालाई ओढ्छ तब यो लेखेको वचन पूरा हुन्छ मृत्यु विजय मानिलियो। प्रभुको छोराछोरीको जो मृत्यु छ यो त आज विजयमा निलिने कुरा। आज यसले प्रभुको छोराछोरीले केही असर पार्ने जो पनि आज मृत्युको यहाँनिर जो पनि आज खिल छ यो पनि आज के हुन्छ अरे कहाँ जान्छ। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? आज प्रभुको छोराछोरी त्यस प्रकारको विजय आज प्रभुले के हुन्छ दिनुहुन्छ। यो सामर्थ्य परमेश्वरले सन्तान पर्छ। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। त्यसैले यो त विजयको दिन हो आज हाम्रो निम्ति। धेरैजना निम्ति मृत्यु आज हार हो। आज उनीहरूले यो मृत्युलाई आज सामना गर्न सक्दैन अनि यो मृत्युमा परेपछि आज उनीहरू निराश हुन्छन्, हताश हुन्छन्, आज रुन्छन्, कराउँछन्, विलाप गर्छन्। तर हाम्रो प्रभुको छोराछोरी निम्ति आज यो विजयको दिन कति बहुमूल्य दिन, यो भाग्यशाली दिन, यो लाभदायक दिन, यो अनमोल दिन परमेश्वरको दृष्टिमा पनि यो अनमोल बन्न गएको छ। कसरी आज प्रभुको छोराछोरीको मृत्यु आज परमेश्वरको दृष्टिमा अनमोल हुन्छ भन्ने विचार 1-2 कुरा हामी के गर्ने बेला छौँ परमेश्वरको वचनको आधारमा हामी हेर्ने। सबभन्दा पहिलो कुरा जस्तो आज हामी प्रभुका जनहरू जो हुन्छ सेन्स भनेर यहाँनिर सन्त भनेर यहाँनिर के गरेछ लेखेको छ अर्थात् पवित्र जन भनिकन लेखेको छ। पवित्र जनहरूको मृत्यु जो पनि छ आज के हुन जान्छ बहुमूल्य बन्न जान्छ। किनकि उनीहरूको जीवनलाई आज के छ बहुमूल्य छ, अनमोल छ। आज जीवन जो पनि आज उनीहरू व्यतीत गर्छ जब हामी विश्वास गर्छौँ, जब हामी प्रभुको चरणमा आइकन हाम्रो पापलाई मानिलिन्छौँ, त्यो मानिलिने साथ हाम्रो जीवन आज अनमोल जीवन आज के हुन जान्छ बन्न जान्छ। किनभने एउटा अनमोल कुराद्वारा आज हामी यस प्रकारले यो जीवनलाई आज हामीले के गरेका छौँ प्राप्त। त्यसैले अनि हामी एउटा विचार हामी पाउँछौँ आज यो छोरीको जीवनको लडामा पनि यही प्रकारको अवस्था हामी पाउँछौँ। यो पनि आज है यसले जुन आफ्नो जीवनलाई जो पनि विश्वासी भएका अथवा प्रभुको छोरी भइकन यसले आज व्यतीत गरे। जस्तो अघि यहाँनिर हामीले त्यो बायोडाटा हामीले सुनिरहेका थियौँ है। त्यहाँनिर के लेखेको थियो है यसले कहिले प्रभुलाई पाएको 2002 सालमा यसले प्रभुलाई पायो। त्यो दिनदेखि उसको यसको जो पनि जीवन छ यो अनमोल जीवन यसले के गर्नु गयो व्यतीत गर्न गएको कुरा हामी पाउन सक्छौँ। 2002 सालमा म गान्तोकमा नै थिएँ
अनि यसले आज प्रभुलाई ग्रहण गरेपछि है बत्तिसमा लिए बत्तिसमाको दिन आज यो छोरीको बत्तिसमा दिनु म पनि त्यहाँ उपस्थित थिएँ र त्यो दिन आज यो छोरीले बडो आनन्दको साथमा खुसीको साथमा आज के गरे बत्तिसमा र यसले एउटा आज प्रतिज्ञा त्यो समयमा पाएको थियो यसको बत्तिसमाको प्रतिज्ञा है के थियो भन्दाखेरि थाहा छैन त्यहाँ यमुना 15को 16 कति मिठो यहाँनिर कुरा लेखेको छ आज त्यो दिन आज यो प्रभुको छोरी हुन गयो अनि त्यो दिनदेखि यसले एउटा अनमोल जीवन आज के गर्नु गयो व्यतीत गर्न गएको कुरा हामी पाउन सक्छौँ यमुना 15को 16 पद तिमीहरूले मलाई चुनेनौ र मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भने तिमीहरूलाई नियुक्त गरे र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ यो छोरीले त्यो प्रतिज्ञा कति खुसीको दिन थियो कति आनन्दको दिन आज उसलाई प्रभुले चुनेको थियो आज प्रभु उसलाई नियुक्त पनि गरे यसैले यसले आफ्नो सेवामा यसले के गर्यो त्यो आज धेरै समय आज यसले कति वर्ष व्यतीत गर्यो 13 वर्ष आज यसले के गर्यो प्रभुको सेवामा आज यसले आफ्नो जीवनलाई व्यतीत गर्यो किन यो नियुक्त गरिएको त्यो छोरी प्रभुले आज यस प्रकारले यसलाई के गरेको त्यो समयमा प्रतिज्ञा त्यो समयदेखि यसको जुन जीवन छ है 2002 सालदेखि आजको यो दिनसम्म हिजोको दिनसम्म यसले एउटा अनमोल जीवन आज के गर्थ्यो व्यतीत गर्यो यसले यो अनमोल जीवनलाई आज पाउनको निम्ति चाहिँ एउटा अनमोल कुरा आज परमेश्वरले आज यो छोरीको निम्ति के गरेको थियो प्रबन्ध गरेको थियो त्यो अनमोल कुरा चाहिँ हामी पहिलो पत्रुस किताब 1 अध्यायमा आज हामी पाउँछौँ 1 अध्याय पहिलो पत्रुस किताब 1 अध्यायको 18-19 किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चीजहरूद्वारा छुटकारा पाएको होइन तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ यो छोरीले आज यस प्रकारले त्यो बहुमूल्य कुरा त्यो अनमोल कुरा आज परमेश्वरबाट के गरेको थिए प्राप्त गरेको थिए त्यो चाहिँ के थियो प्रेसियस ब्लड अफ क्राइस्ट एज अ लैम आज त्यो निर्दोष पाठको आज जो पनि रगत छ जो चाहिँ आज अति नै अनमोल छ यो अनमोल रगतद्वारा यो छोरीले आज के पाएको थियो जीवन पाएको रगतले हाम्रो जीवन दिन्छ नि है हाम्रो जीवनमा जबसम्म रगत सञ्चार भइरहन्छ तबसम्म हाम्रो जीवन के हुन्छ रहिरहन्छ आज यो छोरीले आफ्नो आत्मिक जीवनलाई आज अनमोल बनाउनेले यो अनमोल कुरोलाई परमेश्वरबाट के गरेको थिए प्राप्त गरेको आज यस प्रकारले हामी पनि जब हाम्रो पापको क्षमा हुन्छ जब प्रभु यीशुको रगतले हाम्रो सबै पापलाई आज धोइदिन्छ आज हाम्रो जीवन के हुन्छ अनमोल हुन्छ जहिले पाए कहिले पाए 2006 मा अझै ढिलो पाएछ दार्जिलिङले है आज 2006 मा आज प्रभुलाई के गरेको आज त्यो जीवन त्यो दिनदेखि हाम्रो जुन जीवन छ त्यो अनमोल कुरा आज परमेश्वरबाट हामीले प्राप्त गरेकोमा हाम्रो जीवन के बन्न जान्छ अनमोल त्यो समयमा हामीले के गर्नुपर्छ परमेश्वरको वचन यस प्रकारले लेखेको छ यो छोरीले पनि यो अनमोल जीवनलाई प्राप्त गर्ने यसले के गरे यहाँनिर बताएको हामी भजनसङ्गीत किताब 116 अध्यायमा हामी पाउन सक्छौँ भजनसङ्गीत किताब 116 अध्यायमा है आज यो छोरीले आफ्नो जीवनलाई के गरे त्यो समयमा देखे कुन प्रकारको जीवन उसले यापन गर्यो त्यो समयसम्म 2002 सालसम्म उसले कुन प्रकारको जीवन व्यतीत गरेको थियो त्यो छोरीले आज आफ्नो जीवनलाई त्यहाँनिर के गर्न सकेको छ देख्न सकेको कुरा हामी भजनसङ्गीत किताब 116 अध्यायको 3 पददेखि 3 पद मृत्युका व्यथाहरूले मलाई घेरेका थिए नरकका पीडाहरूले मलाई पक्रेका थिए मैले सङ्कष्ट र सुख भोगेँ यो छोरीले आज आफ्नो जीवनलाई यस प्रकारले यो मृत्युको डरमा आज उसले के गर्थ्यो व्यतीत गरेको थियो किन परमेश्वरको वचनले भन्छ पापको ज्याला मृत्यु हो जसले पाप गर्छ त्यो व्यक्ति मर्छ आज परमेश्वरको यो आज आवाज आज यो छोरीले सधैँ नै के गर्थ्यो सुनिरहेको थियो पापको ज्याला मृत्यु हामी के गर्नुपर्छ शरीरमा आज मर्नुपर्छ यो कुराहरू यो छोरीले सुनिरहेको छ शरीरमा मात्र होइन आत्माको त्यहाँनिर मृत्यु छ जो चाहिँ अनन्त आज त्यो नरकको दण्डमा आज हामी यो कुरा के सक्छौँ हामी त्यहाँनिर यसलाई दोस्रो मृत्यु भनिकन आज भनेको कुरा पनि हामी त्यहाँनिर प्रकाश किताब 20 अध्यायको 50 किताब 20 अध्यायको
20 अध्यायको 14 अनि 15 पदमा हामी यहाँनिर पाउन अनि सक्छौँ। मृत्यु र नरक मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए, आगोको झिलभित्र फ्याँकियो, यो दोस्रो मृत्यु हो। यो दोस्रो मृत्यु हो। अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, जसको नाम जीवनको पुस्तकमा लेखेको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो। आगोको झिलभित्र। यसमा जो कोही आजको दिनसम्म आफ्नो पापमा आज उनीहरू रहिरहेको हुन्छ, उनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा, हामी जीवनको कुरा अहिले गरिरहेका छौँ, यो अनमोल जीवनको कुरा गरिरहेको छ, जो प्रभुबाट आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यो हाम्रो नाम चाहिँ आज जीवनको पुस्तकमा नलेखिएसम्म चाहिँ आज हामी दोस्रो मृत्युको आज प्रहारमा, दोस्रो मृत्युको आज घेराभित्र आज हामी के गरिन्छ, रहिरहेको। यो छोरीले यो कुरो चाल पाए, म पनि मेरो पापको कारणले राखेर आज म के भएको छु, यस प्रकार यो मृत्युको घेराभित्र म रहेछ। यसमा यहाँनिर फेरि अघि पढिदिनुहोस् न, 116 अध्यायको 3 पद यसले भनिरहेको छ, मृत्युको घेराले पासोले मलाई के गरेको थियो, घेरेको अवस्थामा मैले आफूलाई पाएँ भनिकन यो छोरीले आज भनिरहेको थियो। त्यो दिनको मृत्युका व्यथाले मलाई घेरेका मृत्युको थिए व्यथाले मलाई घेरेका थिए, र नरकका पीडाले मलाई पक्रेका नरकको थिए। पीडाले मलाई पक्रेका मैले थिए, सङ्कट र सुख भोगे। मैले सङ्कष्ट र सुख भोगेँ। यो छोरीले आज यसको आफ्नो जीवनलाई त्यो समयमा 2003 सालमा 2002 सालमा यो छोरीले आज यस प्रकार आफ्नो जीवनलाई के गर्थ्यो, देखेको थियो। मृत्युले आज उसलाई के गर्थ्यो, घेरेको अवस्थामा मृत्युको डरले आज हाम्रो जीवनलाई आज के गर्छ, यो मृत्युले आज हामीलाई के गर्छ, आज दासत्वमा पार्छ, हामीलाई तमारापनमा यसले के गर्छ रे, लिएर आउँछ रे। हिब्रू किताब 2 अध्याय, हिब्रू किताब 2 अध्याय, हिब्रू किताब 2 अध्यायको 15 पद, हिब्रू किताब 2 अध्यायको 15 पद। साथै साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छटाउनलाई। आज मृत्युको डरले आज हामीलाई दासत्वमा, यसले आज हामीलाई त्यो मृत्युमा कुनै पनि घडी के गर्न सक्छ, यसले लैजान सक्छ। मृत्यु कुनै पनि घडी आज हाम्रो जीवनमा के गर्न सक्छ, आउन सक्छ। मृत्युको आज हाम्रो जीवनमा आउने कुनै त्यहाँनिर है आज एउटा ठिक जग्गा छैन। आज त्यहाँनिर एउटा ठिक समय, आज म यो दिन मर्छु भनिकन हामी के हुन्छ भन्दा हाम्रो छोरीले आज अन्तिम समयसम्म है 2 दिन जब यसको अलिक हो आज त्यो ऊ भयो है, त्यसको कोमामा जब गयो यसको अगाडि दिनसम्म है, यसले के भन्दै थियो, जातीय है भाइले समर्पण नगर्ने दिनसम्म आज यो प्रकारले म जिउँछु। मैले त्यो त मर्छु भनेर पो भनेको, अघि भने हामी कुरा सुने है, मर्छु भनेर पो भनेको। उसले आज जिउन आज चाहिने, यो प्रकार आज हामी जिउन चाहिरहेको छ। आज हाम्रो चाहना त्यो प्रकारको हुन्छ, हामी सधैँ नै जिउन, हामी नमरौँ, यो प्रकार हाम्रो चाहना। यसका मृत्युको आज के छैन, कुनै निर्दिष्ट आज तारिक छैन, निर्दिष्ट आज स्थान छैन। कहीँ कहाँनिर हाम्रो छोरी कालिम्पोङको यहाँको बुहारी सिलगढीमा गएर यसले आफ्नो प्राणलाई के गर्नु पर्यो है, दिन पर्यो। यो प्रकारको अवस्था आज हाम्रो जीवनमा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अयुबको किताब 14 अध्यायको यहाँनिर 5 पदमा हामी देख्छौँ। तर आज हाम्रो मृत्युलाई चाहिँ परमेश्वरले चाहिँ के गरिदिनुभएको छ, तोकिदिनु भएको छ। यो कुरा चाहिँ आज हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या तपाईँलाई थाहा छ, त्यसको महिनाको संख्या तपाईँलाई थाहा छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ, त्यसको सिमानाहरू बाँध्नु भएको छ, त्यसले त्यो पार गर्न सक्दैन। यो छोरीले आज त्यो सिमाना जो पनि थियो, जो स्थिति राखेको थियो, आज कति तारिक भयो, 12 तारिक 7 महिना अनि 2021 साल यसको निम्ति तोकिएको त्यो एउटा सिमाना, त्यो दिन थियो यसको निम्ति। त्यो दिन यसले के गर्न सकेन, पार गर्न सकेन। अनि आज प्रभुको साथ हुनु निम्ति यसले आफूलाई के गर्नु, यो यसको जीवन आज यस प्रकारले बितेर गयो। तर यो जीवन जो पनि छ, यसको हिजोको दिनसम्मको यसको जो पनि जीवन छ, यो जीवन चाहिँ आज 2003 सालदेखि यसले के गर्यो, एउटा अनमोल जीवन व्यतीत गर्यो। कारण के थियो है, आज यसले के गरेको थियो, आफ्नो पापलाई मानिलिएको खण्डमा अब प्रभुले के गरे रे, यसलाई त्यो पाप, यसले यो प्रकारले प्रार्थना गरे। अझै त्यो प्रार्थनालाई अझै अगाडि बढायो। हामी हेरौँ त 116 अध्यायको मनसँग 116 अध्यायको अब 4 पदमा, तब मैले परम प्रभुको नाम पुकारे, हे परम प्रभु म तपाईलाई बिन्ती गर्छु, मेरो प्राणलाई बचाउनु। यो प्रकार प्रार्थना आज यो छोरीले गरेको थियो 2002 सालमा। तब यसले आफ्नो अवस्थालाई चाल पाए। मलाई त मृत्युले आज के गरेछ, घेरेको छ। नरकको पीडाले आज मलाई सताइरहेको छ। म त मर्यो भने अब कहाँ जान्छु, त्यो नरकको आगोमा म पर्न जान्छु। मेरो नाम जीवनको पुस्तकमा लेखेको छैन। हे प्रभु मेरो प्राणलाई तपाईँले बचाइदिनुहोस्। यो छोरीले त्यस प्रकारले प्रार्थना गरे। आज हामीले यस प्रकारले प्रार्थना गरे। यदि हामीले त्यो अनमोल जीवन हामी प्राप्त गर्न चाहन्छौँ, आज हामीले यस प्रकारले प्रार्थना गर्नुपर्छ। हाम्रो प्रभु जो पनि हुन्छ, उहाँ कस्तो बोल्नुहुन्छ त्यो समयमा
5 पदमा परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ। अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हाम्रा परमेश्वर दयालु हुनुहुन्छ। हाम्रो प्रभु अनुग्रहमयी हुनुहुन्छ। त्यो अनुग्रहको धनले उहाँ भरपूर आज परमेश्वर हुनुहुन्छ। त्यसैले आज त्यो अनमोल कुरा जो हुन्छ, त्यो धन जो पनि छ, अनमोल धन जो प्रभु यीशु मसीहको रगत हो, त्यो रगतद्वारा उहाँले हाम्रो सबै पापलाई धोइकन हाम्रो पापको प्रायश्चित उहाँले के हुन्छ गराउनुहुन्छ। एफिसी किताब 1 अध्याय अनि यो अनुभव यो छोरीले आज गरेको खण्डमा यसले आफ्नो जीवन जो पनि छ, अनमोल जीवन आज यिनले के गरे व्यतीत गरे। त्यो अनमोल ख्रीष्टको रगतले यिनको सबै पापलाई आज के गरे थियो धोइदिएको थियो। 1 अध्यायको 7 वहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। त्यो छोरीले आज त्यो अनमोल धनलाई त्यो समयमा प्राप्त गर्छन्। यो अनमोल धन प्रभु यीशु आफैले हुनुहुन्छ। आज त्यो अनमोल धनलाई आज उसले ग्रहण गरे खण्डमा, उसले आफ्नो जीवनमा ल्याए खण्डमा परमेश्वरप्रति अनुग्रहमय बनेर आज त्यो मृत्युको घेरादेखि आजलाई के गरे छुट्याएर दियो। अब उसले भन्छ हाम्रो भन्ने कुरा के पनि छैन। तर यो छोरीले त्यो समयमा 2002 सालमा जुन प्रकारले यसले आफ्नो जीवनमा आज त्यो मृत्युको घेराले आज सताएको अवस्थामा, नरकको पीडाले आज सताएको अवस्थामा यसले आफैलाई आज प्रभुको चरणमा आज यसले के अरे राखे अनि भने प्रभु तपाईँले मलाई बचाउनु। अनि प्रभुप्रति अनुग्रहमय बन्नुभयो, प्रभुप्रति आज कृपा बन्नुभयो, प्रभुप्रति धर्मी बन्नुभयो अरे है। अनि आज त्यो उहाँको धार्मिकता जो पनि छ, त्यो धार्मिकता आज यो छोरीलाई दिएको कारणले अब यो छोरी के भएको छ, अनमोल जीवन यसले के गरिसक्यो प्राप्त गर्छ। यो पहिलो कुरा। आज हाम्रो जीवनमा पनि यो अनमोल जो पनि जीवन छ, यदि हामी प्राप्त गर्न चाहन्छौँ तब उहाँ त जब हामी यो संसार छोडिकन जान्छौँ, परमेश्वरको दृष्टिमा आज हाम्रो जो पनि मृत्यु छ त्यो के बनेर जान्छ, अनमोल बनेर जान्छ। दोस्रो कुरा जसद्वारा आज हाम्रो मृत्यु आज अनमोल बन्न जान्छ, यो हाम्रो दृष्टिमा, यो त परमेश्वरको दृष्टिमा, यो भयोग्य परमेश्वरको दृष्टिमा, यो शक्तिशाली परमेश्वरको दृष्टिमा, यो आज अनुग्रहमय परमेश्वरको दृष्टिमा, एउटा धर्मी परमेश्वरको दृष्टिमा, यो कृपालु परमेश्वरको दृष्टिमा यस प्रकारले हामीले यो कुरालाई आज परमेश्वरको महानतालाई यहाँनिर हामी यो छोरीको मृत्युमा आज हामी देखि हाम्रो परमेश्वर साथी कति महान हो। आज उहाँलाई आज हामीले पाउन सक्यो भने हाम्रो जीवन साथी नै अनमोल बन्न जान्छ अनि हाम्रो मृत्यु पनि आज के गर्न जान्छ, अनमोल बन्न जान्छ। त्यो छोरीले त्यसमा आफ्नो जीवनलाई पनि दिएको। आज हामी प्रभुका छोराछोरीहरू आज हामी यो संसारमा हामी जब पनि हाम्रो जीवनलाई व्यतीत गर्छौँ धेरै प्रकारको परिस्थितिबाट, दुःखबाट, कष्टबाट भइकन आज हामी के गर्छौँ, हामी गइरहेको हुन्छौँ। तर यी सबै कुराले एउटा अर्को बहुमूल्य कुरा, अर्को एउटा अनमोल कुरा यसले हाम्रो जीवनमा के गर्दो रहेछ, दिँदो रहेछ। जुन जीवनलाई आज हामीले लिएको कारणले हाम्रो मृत्यु जब हुन्छ त्यति बेला हाम्रो मृत्यु आज अनमोल के गर्न जान्छ, बन्न जान्छ। पहिलो पत्रुस किताब 1 अध्यायको 7 पद, पहिलो पत्रुस किताब 1 अध्यायको 7। हाम्रो जीवन यस प्रकारले एउटा विश्वासको जुन जीवन छ, धेरै प्रकारको परीक्षाबाट भइकन, धेरै प्रकारको दुःखबाट भइकन आज हामीलाई के गर्नु पर्दछ, जानु पर्दछ, पर्दैन। तिमीहरूको विश्वासको जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। नाशवान सुनभन्दा पनि धेरै मूल्यवान छ। प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदा यो संसार प्रशंसा आदर र महिमाको कारण छ। यो दोस्रो कुरो हाम्रो जीवन, हाम्रो मृत्यु जो पनि छ परमेश्वरको दृष्टिमा अनमोल बन्न जान्छ। परमेश्वरले आज हाम्रो जीवनलाई के हुन्छ, उहाँले जाँच्नुहुन्छ, उहाँले आज हाम्रो जीवनलाई हेर्नुहुन्छ। अनि यो जीवन आज बहुमूल्य छ कि छैन, यसले अनमोल जीवन व्यतीत गरेको गरेर परमेश्वरले हिसाब किताब गर्नुहुन्छ। हाम्रो जीवनको लगाउन परमेश्वरले के गर्नुहुन्छ अरे हिसाब किताब। जब यो संसारमा हामीले जो पनि जीवन हामीले व्यतीत गरिरहेका छौँ, आज कुन प्रकारले हाम्रो जीवनलाई आज हामीले व्यतीत गरिरहेका छौँ, यो कुरा आज हामीले के गर्नुपर्छ, हेर्नुपर्छ। यो संसारको कुराहरूमा हाम्रो जीवनलाई यदि हामीले आज जिउन चाह्यो भने, हामी बिताउन चाह्यो भने आज यो परमेश्वरको दृष्टिमा मूर्ख बन्न जान्छ, परमेश्वरको दृष्टिमा बेमूल्य बन्न जान्छ, परमेश्वरको दृष्टिमा यसको केही भ्याल्यु त्यहाँनिर हुँदैन। तर जब हाम्रो जीवनलाई चाहिँ आज यो विश्वासमा भइकन जब हामी जिउँछौँ, दुःखमा कष्ट भइकन आज हामी जिइरहेका हुन्छौँ, हाम्रो जीवनले आज त्यो अनमोल विश्वास हामी दिएको कारणले परमेश्वरको दृष्टिमा यो मृत्यु जो पनि छ अनमोल के जान्छ, बन्न जान्छ। लुकाको किताबमा लुकाको रचित सुसमाचार 20 अध्याय, लुकाको रचित सुसमाचार 12 अध्याय, लुकाको रचित सुसमाचार 12 अध्यायमा लुकाको रचित सुसमाचार 12 अध्यायको यहाँनिर लेखेको छ भने है, 12 अध्यायको यहाँनिर एउटा व्यक्तिको बारेमा त्यहाँनिर यो कुरो बताइएको छ। 12 अध्यायको यहाँनिर कहाँनिर लेखेको छ भने म तपाईँलाई बताएको चाहिँ मैले अचानक यो सेवा गर्नु परेको खण्डमा म तयार हुन गएको थिइनँ। यहाँनिर
12 अध्यायको 15 पदमा 12 अध्यायको 15 पदमा अनि उहाँले तिनीहरूलाई भन्नुभयो होशियार हो र आफूलाई लोभबाट जोगाइराख मानिसको जिन्दगी चाहिँ यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। सम्पत्तिको भरपुरीमा आधारित छैन। हाम्रो जीवन चाहिँ हाम्रो साथमा भएको यो धन सम्पत्ति है सुन चाँदी इत्यादि कुरामा के छैन, भर छ, आधार छ। हाम्रो आधार आज हामीले ठिक आधारमा आज हामीले जिउन के सक्नुपर्छ। त्यसैले संसारको कुरामा आज हामीले हाम्रो जीवनलाई व्यतीत गर्यो भने आज हाम्रो जीवन बहुमूल्य बन्न सक्दैन, अनमोल बन्न सक्दैन। अनि हाम्रो मृत्यु पनि आज परमेश्वरको दृष्टिमा अनमोल बन्न सक्दैन। एउटा व्यक्तिले जसले आफ्नो जीवनलाई यस प्रकारले यो संसारको कुरामा आज उसले आज व्यतीत गरेको खण्डमा उसको जीवनको लगमा परमेश्वरले यस प्रकारले यहाँनिर भन्नुहुन्छ 12 अध्यायको 20 पद। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तबाट फिर्ता लिनेछ। तब ती थोकहरू जो तैँले जोहो गरेको छ कसका हुनेछ। त्यहाँनिर अङ्ग्रेजीमा यस प्रकारले छ, Thou fool, this night thy soul shall be required. मलाई तेरो प्राणको आज के परेछ, खाँचो परेछ। मैले हिसाब किताब गर्नु परेछ। तैँले यो संसारमा कति कमाइ, आज तेरो मृत्यु आज यस प्रकारले अनमोल बन्न जान्छ कि जाँदैन, म आज डिक्लेयर गर्नेछु। यो छोरीको लगमा परमेश्वरले डिक्लेयर गरिदिनु भयो, प्रेसियस इन द साइट अफ प्रभुले यस्तो मूल्याङ्कन गर्छ। आफ्नो जीवनलाई जुन प्रकारले विभिन्न प्रकारको परीक्षामा दुःखमा कष्टमा भइकन पनि त्यो विश्वासमा यो स्थिर खण्डमा सधैँ नै हँसिलो अनुहार यसले लिकन अहिले यो समयसम्म पनि हँसिलो चेहरा लिकन तपाईँको समक्ष के भन्छ प्रकट भएको छ। मैले मेरो जीवनमा त्यो विश्वास मैले थामेर राखेको छु। यो कुरा लेखेको छ यहाँ लेखेन Christ in you, the hope of glory. आज प्रभुलाई के गरेको आज महिमाको आशा बनाएर आज के हुन्छ यसको जीवनको गवाई हामी बताइरहेको छ। यसले अनमोल जीवन प्राप्त गरेको थियो किन परमेश्वरबाट त्यो अनमोल कुरा यसले प्राप्त गरेको छ। प्रभु यीशुको रगत जो पनि छ जो अनमोल छ यसलाई आफ्नो जीवनमा यसले लिएको खण्डमा यसको सबै पापदेखि यसले छुटकारा पाइकन आज परमेश्वरको सन्तान आज यो बन्न गयो र प्रभुले यसको दृष्टिमा यो अनमोल जीवनलाई आज के हुन सक्यो, देख्न सक्यो। त्यति मात्र होइन, यसले दिन प्रतिदिन आफ्नो जीवन जो पनि हिजोको दिनसँग यसले व्यतीत गर्यो त्यो जीवनमा पनि आज त्यो विश्वासको रखुवाले आज यसले गरेको खण्डमा यसले परमेश्वरलाई के राखेको रहेछ, होप अफ ग्लोरी, महिमाको आशा बनाएर राखेको खण्डमा परमेश्वरले यसको मृत्युलाई आज के देख्न सक्यो है, आज अनमोल आज परमप्रभुको दृष्टिमा आज यो अनमोल यसको विश्वासको जाँचमा पनि आज यो के गर्न गए एकदमै आज यस्तो प्रकारले आज यो जिउन सक्यो। कति दुःख भयो यसलाई, कति कष्ट भयो, सेवा गर्दाखेरि पनि यताउति जान्थ्यो। हाम्रो साथ पनि कतिचोटिले है विभिन्न जग्गामा नेपालतिर आज नर्थ इस्टतिर आफ्नो है सेवामा आफ्नो जीवनलाई व्यतीत गरेको है, दुःखमा कष्टमा हेर्छदा लिनु बस्यो। यो प्रकारले यसले आफ्नो जीवनलाई व्यतीत गर्दा पनि यसले आफ्नो विश्वासलाई आज जोगाइराखेको कुरा आज हामी के सक्छौँ, पाउन सक्छौँ। जसले गर्दा अब प्रभुले यसलाई अनमोल देखेको खण्डमा यसलाई लिएर आउनुभयो। त्यो समयमा कुन प्रकारको आधार महिमा यसले पाए। फेरि पढ्नु छ यो किताब के लेखेको थियो त्यहाँनिर पहिलो पत्रिका किताब 1 अध्यायको 7 पद आज परमेश्वरको वचन लेखेको एकैवटा कुराहरू आज हाम्रो निम्ति जीवन जान्छ, बहुमूल्य अनमोल बन्न जान्छ। एकले यो प्रकारको जीवन आज पाइकन हिजोको दिन हाम्रो मध्येदेखि गएको कुनै हामी देख्न सक्छौँ। तिमीहरूको विश्वासको जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नासवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको कारण थियो। यो छोरीले आफ्नो जीवन आज विश्वासको जाँचमा यो आज उत्तीर्ण भइकन आज यसले आफ्नो अनमोल जीवनलाई आज कायम राखेको खण्डमा जब प्रभु आउनुभयो यसलाई लिन यसलाई लिन प्रभु आउनु यहाँनिर कमिङ यहाँनिर प्रकट भएर त्यहाँ लेखेको छ। तर पनि यहाँनिर अङ्ग्रेजीमा कमिङ अफ द लर्ड प्रोसेस आउँदा हिजो आउँछु ल प्रभुले के भन्नुभयो लिएर जानु। त्यस बेला प्रभुले के गर्नुभयो, के दिनुभयो अरे प्रशंसा आदर। त्यो अनमोल थियो नि त, अनमोल कुराले अर्को त प्रशंसा पाउँछ नि त। थोत्रै कुरालाई हामी प्रशंसा गर्छौँ त, गर्दैनौँ नि होइन। तर अनमोल कुरा छ, दामी कुरा छ, मूल्यवान कुरा छ भने त्यसलाई हामी के गर्छौँ, प्रशंसा गर्छौँ। प्रभुले छोरीलाई अनमोल पाउँछ। यदि यो त्यसै लडिरहेको थियो यदि केही गर्न नसक्ने अवस्थामा
अरूको दृष्टिमा सायद यो आज बहुमूल्य थिएन, किन यसको जीवन व्यतीत गरेको है, यो प्रकारको कुरा आज त्यहाँनिर उठ्यो। तर प्रभुले चाहिँ यसलाई हेर्नु, यसले अनमोल जीवन, अनमोल विश्वासलाई आफ्नो जीवनमा आज लिएको कारणले यसले प्रभुबाट आज के हुन्छ, त्यो प्रशंसा पाउन सक्यो, आदर पाउन सक्यो, महिमा। यो महिमामा आज के गरेछ प्रवेश। यस कारण आज प्रभुको लोगोको मृत्युलाई के भन्छ, महिमामा आज प्रवेश गर्ने भनेर आज के गरिन्छ भनिन्छ। कहलन भिड्नु है, महिमामा आज के हुन्छ, बुलावट हुन्छ, महिमामा पदोन्नति हुन्छ है। त्यसको अझ उन्नति भयो, आज पदमा उन्नति गरेर चाहिँ त्यसको आदर पायो, अझै ठुलो आदर पायो। यो प्रकारको कुरा आज हामी यो छोरीको गवाईद्वारा आज जीवनद्वारा यस प्रकार हामी के सक्छौँ, पाउन सक्छौँ। यसमा आज प्रभुले यो डिक्लेयर गर्नुभएको छ परमप्रभुको दृष्टिमा आज जयताको जुन मृत्यु छ यो के छ, यो डिक्लेरेसन। अब तेस्रो कुरा हामी हेर्छौँ, तेस्रो कुरा जसद्वारा आज यो छोरीले है त्यो अनमोल जीवनलाई पाएको प्रमाण यहाँनिर हामी दिन सक्छौँ। पहिलो पत्रुसको किताब 2 अध्यायमा यो कुरा हामी पाउन सक्छौँ। पहिलो पत्रुस अब हामी सक्ने कोसिस गर्छौँ है। पहिलो पत्रुस किताब 2 अध्यायको यहाँनिर प्रभु यीशु मसीहको बारेमा यो कुरो बताइएको छ। 2 अध्यायको 4 पद पहिला पढिदिनुहोस् त। वहाँका अर्थात जिउँदो पत्थर कहाँ आएर जो सच्चै मानिसहरूद्वारा रद्द गर्नुभयो, मानिसद्वारा रद्द गरेको थियो, परमेश्वरको निम्ति चुनिनु भएको बहुमूल्य हुनुहुन्छ। हाम्रो प्रभु यीशुको बारेमा यो कुरो यहाँनिर बताएको कुरा हामी के सक्छौँ, देख्न सक्छौँ। आज प्रभु यीशु परमेश्वरद्वारा चुनिएको अनि अनमोल हुनुहुन्छ। अनि उहाँको जीवनमा जब हामी पाउँछौँ, उहाँको जीवनमा जब हामी बनिरहन्छौँ, उहाँको जीवनसँग जब हामी आज त्यस प्रकारले सहभागिता हामी जनाउँदै जान्छौँ, त्यति नै आज हामी के गर्छौँ, हामी पनि त्यो अनमोल अवस्थामा आज हामी के गर्छौँ अरे हामी पाउन सक्छौँ आफूलाई। अनि परमेश्वरलाई पनि अनमोल पाइकन परमेश्वरले आज हामीलाई यसले अनमोल मृत्युमा उहाँले हामीलाई ल्याउनुहुन्छ। 6 पदमा पढ्नुहोस् त। त्यसकारण पवित्र शास्त्रमा पनि यो पाइन्छ, हेर म सियोनमा एउटा चुनेको बहुमूल्य, सियोनमा चुनिएको बहुमूल्य जसले उनीमाथि विश्वास गर्दछ, शर्मा पर्ने छैन। यसकारण विश्वास गर्नका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ। आज यस प्रकारको जीवन आज छोरीले एउटा बहुमूल्य पुरस्कार प्राप्त गरे। मेरो प्रभु कति अनमोल हुनुहुन्छ, मेरो प्रभु कति बहुमूल्य हुनुहुन्छ, मेरो निम्ति उहाँले त्यो अनमोल कुरा मेरो निम्ति उहाँले दिनुभयो। मलाई आज त्यो अनमोल विश्वास उहाँले मलाई दिनुहुन्छ। यस्ता परमेश्वरको विषयमा है आज परमेश्वरले दिनुभएको कुरा अनमोल छ भन्ने कुरा धेरै हामी पाउँछौँ। र हाम्रोमा समय नभएको सबै कुरा हामी हेर्न सक्दैनौँ। त्यो अन्तिम कुरा हामी हेर्न गइरहेको छ। यो अनमोल कुरो चाहिँ कहाँनिर थियो भन्दाखेरि यहाँनिर 5 पदमा यो कुरो लेखेको छ, जस कहाँ आउँदाखेरि भनिकन यहाँनिर लेखेको हामी 4 पदमा पढिदिएको छ। उहाँका अर्थात जिउँदो परमेश्वर कहाँ आएर सच्चै मानिसहरूद्वारा रद्द गरिनु भएको थियो, परमेश्वरको निम्ति चुनिनु भएको थियो, बहुमूल्य हुनुहुन्छ। 5 पद तिमीहरू पनि जिउँदो पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् परमेश्वरद्वारा परमेश्वर कहाँ रहनयोग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति आत्मिक बलिदान चढाउनका निम्ति एउटा पवित्र पुजारीको समाज बनिन जान्छौँ। पवित्र पुजारीको समाज। आज यो बहुमूल्य कुरो अनमोल जो प्रभु हुनुहुन्छ, अनमोल जो प्रभु हुन्छ, परमेश्वरद्वारा अनमोल ठहरिनु भएको अनि आज विश्वासको निम्ति अनमोल ठहरिनु भएको यो अनमोल प्रभु जो हुनुहुन्छ, उहाँ एउटा जिउँदो पत्थर भइकन उहाँ के गर्नुभयो, हाम्रो निम्ति एउटा अनमोल आज जग उहाँ के गर्नुभयो, बन्नुभयो, फाउन्डेसन उहाँ बन्नुभयो होइन। उहाँ त्यहाँदेखि कहाँले पढाइन्छ 6 पदमा। यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ, शास्त्रमा यो पनि पाइन्छ, हेर म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुनै ढङ्ग राख्छु, कुनै ढङ्ग जग भनेर यहाँनिर फाउन्डेसन भनेर लेखेको कुरा हामी के सक्छौँ। यो जगमा आज एउटा घर बनिएको छ। यो घर चाहिँ आत्मिक घर भनेर यहाँनिर बताएको छ। जुन आत्मिक घरमा आज त्यहाँनिर रहने लोकलाई आज आत्मिक पुजारी, पवित्र पुजारी भनिकन भनिएको छ। सधैँ उनीहरूले के गर्छ भने परमेश्वरको दृष्टिमा आज ग्रहण योग्य आज आत्मिक बलिदान राख्ने प्रशंसा गर्ने, स्तुति गर्ने, आज प्रभुको गीत गाउने है, आज प्रभुको आज महिमा गर्ने, प्रभुको विषयमा अरूलाई बताउने यो प्रकारको जीवन कहाँनिर रहेर यो अनमोल जगमा रहेर अहिले छोरीले आफ्नो जीवनलाई याद यसले 13 वर्षसम्म प्रभुको घरमा
है जसलाई यहाँले आत्मिक घर भनेर आज त्यहाँनिर जीवनलाई के गरे प्रभुको सेवा यसले गरे पुजारी भइकन आज यसले प्रभुको के गरे सेवा गरेको कुरा हामी देख्न सक्छौँ यो प्रकारले यसले आफ्नो जीवनलाई व्यतीत गरे खण्डमा परमेश्वरले जब यसलाई आउनु अरे यो त कहाँनिर छ है मण्डलीमा आज यो बनेर आज के गरेको छ रहिरहेको छ आज मण्डलीले यसले के गरेको छैन छोडेको छैन आज यसले मेरो सेवा गरिरहेको छ मेरो प्रशंसा गरेको छ र यसमा आएर पनि सेवाको लागि लागिरहेको कुरा यसरी सेवालाई छोडेन है यसलाई सेवा गर्दै थियो पूर्ण प्रकारले सेवा गरिदियो यसले बाहिर आएको फेरि के गरे है आफ्नो पतिको साथमा अनि यो सेवा आज गर्दै अनि यो स्तुति गर्नु आज परमेश्वरको प्रशंसा गर्नु यसले आफ्नो छोरालाई पनि सिकायो मण्डलीमा आज निरन्तर आज जो कोही आज जो कोही आज प्रभुको घरमा आज रहिरहन्छ प्रभुको घरमा आज प्रभुको सेवा गरिरहन्छ प्रशंसा गरिरहन्छ महिमा गर्छ सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस् धन्यवाद।